नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको यो जुन चलिरहेको हिउँदे अधिवेशन थियो त्यो अन्त्य गरिसकेपछि यस घटनालाई कतिपयले आश्चर्यजनक रूपमा टिप्पणी गरेका छन् भने कतिपयले यसलाई स्वाभाविक प्रक्रियाका रूपमा मानेका छन्। यद्यपि संसदमा जनताका समस्याहरू, जनताका चासोहरू, जनताका दुःख सुखहरूको बारेमा प्रतिनिधिहरूले छलफल गर्ने थलोलाई यसरी प्रधानमन्त्रीले हठात अन्त्य गर्नुपर्ने अवस्था किन आयो र यो अवस्था आउँदाखेरि जुन किसिमले संसदलाई हामी सार्वभौम सम्पन्न जनताको थलोको रूपमा बुझ्छौँ यसमा चाहिँ राजनीति भइरहेको भनेर प्रतिक्रियाहरू पनि आइरहेका छन्। किनकि यसभन्दा अगाडि पनि सरकारले संसदको यसै गरी हठात विघटन गरिसकेको थियो र विघटन पछाडि सर्वोच्चको फैसला पछाडि पुनर्स्थापित भइसकेको संसदले पनि सोचे अनुरूपको काम गर्न सकेन भनेर जनताले सँगसँगै दलका नेताहरूले पनि भन्दै आइरहँदाखेरि हिउँदे अधिवेशनका रूपमा चिनिएको संसद पछिल्लो पटक शोक प्रस्ताव पारित गर्ने क्रममै व्यतीत भयो। न त्यहाँ कुनै सरकारले बिजनेस ल्याउन सक्यो, न त्यहाँ कुनै छलफल हुन सक्यो। तसर्थ कतिपयले के पनि भन्छन् भने कम्युनिस्टहरू अलिकति संसदप्रति अनुदार हुन्छन्, उनीहरूलाई संसद चाहिँ खसीको टाउको राखेर बोकाको मासु बेच्ने थलो हो भन्ने रूपमा अर्थ्याउँछन्। तसर्थ पनि कम्युनिस्टहरूलाई संसदप्रतिको मोह भङ्ग हुँदै गएको त होइन भन्ने किसिमका प्रश्नहरू पनि आइरहँदा आज हामी संसदको हाम्रो पछिल्लो संसदीय अभ्यास अनि सँगसँगै नेकपा एमालेभित्रदेखिको राजनीतिक अवस्थाले गर्दाखेरि संसदभित्रको जुन किसिमको एउटा भूमिका प्रभावकारी हुनुपर्थ्यो त्यो हुन नसकिरहेको सन्दर्भसँगै जोडेर आज हामी नेकपा एमालेका एकजना सांसद जो झापाको क्षेत्र नम्बर 4 प्रत्यक्ष निर्वाचित हुनुहुन्छ एलपी सावा लिम्बू, उहाँसँग बसेर एमालेको आन्तरिक राजनीति अनि पछिल्लो घटनाक्रमका बारेमा छलफल गर्दैछौँ। नमस्कार महानजी। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँलाई थाहा थियो, अब हुन त आज चाहिँ पूर्व निर्धारित समय कार्यतालिकालाई पछ्याउने भने आज संसद बैठक बस्दै थियो, यहाँ सम्भवतः बैठकमा जाने तयारी गर्दै हुनुहुन्थ्यो होला कि तपाईँलाई थाहा थियो आज चाहिँ संसदको अधिवेशन अन्त्य हुँदैछ भनेर? यो संसद अधिवेशन अन्त्य गर्ने विषयमा अलि पहिलेदेखि छलफल चलिराखेकै हो, किनभने यो एउटा विशेष परिस्थिति, पुनर्स्थापनापछि अदालतद्वारा नै 13 दिनभित्र संसद अधिवेशन कल गर्ने भनेर यो बोलाएको थियो। अब अहिले यो बिचमा लामो छलफल पनि भयो, अहिले तपाईँले भने जस्तै केही विषयहरू पनि भए, तर अब हामी बजेट अधिवेशनमा तयारी गर्नुपर्ने छ। अब हामीले बजेट अधिवेशनको समय आइसक्यो, त्यसो भएको हुनाले यही संसदको अधिवेशन लम्ब्याएर त्यहाँ जोड्नु मिल्दैन थियो। यो संसदको त अन्त्य जरुरी नै थियो, यो समयभन्दा अलि अगाडि हुनु पर्थ्यो। तर हामीले यो मतलब आज कल भएको थियो, तर हिजो हठात भन्ने होइन, यो तयारी नै थियो कुन दिन बन्द गर्ने। तर पनि यो जुन यसको अन्त्यको प्रक्रिया हेर्ने हो भने चाहिँ छलफल गरेर सभामुखलाई पनि जानकारी दिएर अथवा यदि अन्त्यै गर्नु थियो भने पनि आज राष्ट्रपतिले पठाएको चिठी संसदमा आखिर संसद बोलाइएकै थियो, त्यो चिठी चाहिँ आज सभामुखले त्यहाँ संसदमा पढेर सुनाइदिए पछाडि पनि त अन्त्य गर्न सकिन्थ्यो होला, त्यो चाहिँ किन गर्न सहिष्णुता किन भइराखेको छैन? यसमा तपाईँले हामीले एउटा यो सहिष्णुता आज किन भएन भन्नुभन्दा पनि हिजोको हाम्रो राजनीति चलखेल र पृष्ठभूमिलाई हामीले ओइलाएर हेर्नुपर्छ। हामी अलि पछि फर्केर हेऱ्यौँ भने के बुझिन्छ त भन्दाखेरि राजनीतिमा थुप्रै तलमाथि भइराखेको स्थिति छ। त्यसो भएको हुनाले सहज ढङ्गले अहिले मुलुक अगाडि बढ्ने र राजनीतिक नेतृत्वले दिशा प्रदान गर्ने स्थितिमा मुलुक छैन। त्यसो भएको हुनाले केही हठात कामहरू हुन्छ, त्यो पनि सामान्य प्रक्रियाले सम्झिनुपर्छ यसलाई हामीले। त्यसलाई यद्यपि धेरै मतलब फरक भयो कि ओहो नगर्नुपर्ने काम भयो कि भनेर मान्छेमा जानुपर्ने जरुरी छैन, यो सामान्य प्रक्रियाभित्रै पर्छ। ठिक छ, अब यहाँ अब सत्तारूढ दलको सांसद भएको हिसाबले गर्दाखेरि यहाँलाई सामान्य प्रक्रिया लाग्न स्वाभाविक पनि होला, त्यो आफ्नो ठाउँमा छ। यद्यपि संसदको प्रमुख, सभामुख, सरकारको प्रमुख प्रधानमन्त्री अनि अर्को संस्था राष्ट्रपति भन्ने संस्था पनि छ, यो तिनवटा संस्थाहरू बिचमा जुन किसिमको सहकार्य, जुन किसिमको समन्वय हुनुपर्छ एउटा लोकतान्त्रिक पद्धतिमा यदि हामी संसदीय अभ्यासमा छौँ भने त्यो हुनुपर्छ। त्यो नदेखिँदाखेरि आउने तिक्तता जुन छ, त्यो तिक्तताले मुलुकलाई राम्रो गर्छ त?
सुन्नुहोस् एउटा कुरा हामीले के बुझ्नु पर्छ भने त्यो सबै संवैधानिक व्यवस्था धाराद्वारा नै यो जे काम गरिनेछ त्यही अनुसार भइराखेकै छ तपाईँले भने जस्तो अब छलफल सहकार्य हुँदा राम्रो हुन्थ्यो त्यसका वातावरण अलि पहिलेदेखि बिग्रिराखेकै छ त्यो संसदमा संसदलाई राम्रो ठिक ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर धेरै पटक प्रयास प्रधानमन्त्रीले प्रयास पनि गर्नुभयो तर त्यो प्रयास भने जस्तो ढङ्गले सफल हुन सकिरहेको थिएन त्यसो भएको हुनाले अहिले तपाईँले उठाएको विषय उठेका हुन् तर यसमा प्रयास नभएको चाहिँ होइन तर अब प्रधानमन्त्री स्वयं सरकार हो सरकारले संसदको बिजनेस दिने हो क्या तर यो सन्दर्भमा बिजनेस दिने र प्राप्त बिजनेसलाई संसद त्यो सभामुखले होइन संवैधानिक व्यवस्था अनुसार त्यसले ठिक ढङ्गले सञ्चालन गर्नुपर्ने बाध्यताहरू छन् तर त्यो बाध्यता तोडमोड भयो रोकियो छेकियो त्यसो हो भने त्यहाँ अलिकति जुन रूपले तपाईँले आशयगत हामीले जनतालाई भन्नुपर्ने विषय थिए त्यो विषय जुन आशयको साथ भन्नु पर् हजुरले भन्दै हुनुहुन्छ हामीले त्यो भन्नु पर्थ्यो त्यो लेभलमा सहकार्यको वातावरण सबैतिरबाट बनेन नबनेपछि यो बाध्यात्मक परिस्थिति जस्तो बन्यो तपाईँ एउटा जनप्रतिनिधि हजुर झापा जिल्लाको क्षेत्र नम्बर 4 जनताले तपाईँलाई चुनेर पठाएका हुन् र आम त्यहाँका जनताहरूको समस्या ल्याएर सरकारलाई सुनाउने छलफल गर्ने त्यहाँबाट नीति नियम बजेट के छन् तर्जुमा गराउने ठाउँमा तपाईँ हुनुहुन्छ यदि संसदभित्र अहिले जुन हिउँदे अधिवेशन भनिराखेका छौँ हामी त्योभित्र चाहिँ तपाईँहरू छलफलै गर्न पाउनुहुन्न तपाईँहरू बहसै गर्न सक्नुहुन्न भने अब पनि नेपाली जनताले संसद चाहिँ हाम्रो हो त्यो हाम्रो थल हो भनेर कसरी प्रत्याभूत गर्ने यहाँ त एउटा सङ्घीय शासक आइदियो भने जतिसुकै पनि विघटन गर्न सक्ने भयो उसले अधिवेशन चलाचल्दै पनि अन्त्य गर्न सक्ने भयो भनेपछि संसद अब सार्वभौममा रहेन होइन त्यो तपाईँले भनेको कुरा चाहिँ मिलेन कसरी तपाईँले भनेको कुरा मिलेन हामीले जनतालाई सही समाचार दिनुपर्छ सही सूचना दिनुपर्छ किनभने संसद जति दिन चल्यो तपाईँले भने जस्तो त्यो खालि संविधान गर्ने श्रद्धाञ्जली अर्पण गर्ने मात्रै काम भएन गलत त्यो गलत भयो अब हामीले सुरुवातमै संसदको यो संसद सञ्चालनको कार्यविधि र ऐनले व्यवस्था के गरेको रहेछ भने जुन दिन संसद खुल्छ चल्छ चलेका दिन सरकारद्वारा प्रस्तुत भएका अध्यादेशहरू संसदमा प्रस्तुत गर्नु पर्दछ पहिलो दिन बुझ्नुभयो नि त्यो प्रस्तुत गरिएन नम्बर वान त कसले गरेन संसदले गरेन नि प्रधानमन्त्री त विशेष दियो गरिएन गरिएन भनेपछि के तपाईँले भने जस्तै हाम्रो संवैधानिक व्यवस्था चाहिँ कहाँनिर तोडमोड भयो त्यहीँबाट सुरु भयो त्यस पछाडि अब केही मान्छेहरूले आवाज उठाए कि हाम्रो संसदलाई बिजनेस भएन बिजनेस त अलरेडी थियो नि भएको नल्याएपछि सुरुकै जुन बाध्यात्मक व्यवस्थाबाटै अगाडि नबढेपछि अरू ल्याउनेको कुनै अर्थ भएन न एउटा चिज चाहिँ अब दोस्रो चिज तपाईँले भनेको जनताले निर्वाचित गराए जनताको समस्या बजेटका कुरा बजेट त अधिवेशन अब अर्को आउँदै यो त कानुन बनाउने कुराहरू भए अब यो कानुन बनाउने विषयमा ती कानुन भनेकै अध्यादेश हो त्यस विषयलाई छलफलमा अगाडि नबढाउने परिस्थिति निर्माण भएपछि त्यो परिस्थिति किन आयो हो किन आयो यो अहिले संसद चलिरहँदा आएको होइन यो संसद पुनर्स्थापना पछि र अघिको बिचको राजनीति दलभित्रको जो तिक्तता छ नि त्यो बुझिया छ नि सबैले यसबारेमा धेरै भन्नु पऱ्यो नि जनता नेपाली जनता आफै बुझ्नुहुन्छ त्यो तिक्तताको कारणले गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्न सकिएन व्यवस्थापन गर्ने धेरै प्रयास गर्नुभयो प्रधानमन्त्रीज्यूले तर यो भएन किनभने प्रधानमन्त्री स्वयं संसदमा आउनुभयो तर सभामुखसँग बसेर छलफल गर्न चाहनुहुन्थ्यो सभामुखले टाइमै दिनु भएन तर उहाँ त बैठकमा सहभागी नभइकन फर्किनु भयो नि तिनचोटि यो गलत हो उहाँ आउनुभयो संसदमा आउनुभयो सभामुखसँग छलफल गर्नुपर्ने विषय हुन्छ कि हुँदैन प्रधानमन्त्री र कार्यपालिका प्रमुख र व्यवस्थापकीय प्रमुख बिचको छलफल हुन्छ कि हुँदैन हुनुपर्छ त्यस कारण उहाँ छलफलको लागि उहाँ आउनुभयो सभामुखले टाइम दिनु भएन अथवा सभामुखले डिले गर्नुभयो त्यस कारणले गर्दाखेरि केही होइन बसोबास पनि त सँगसँगै छैन बालोटारमा नजिकै छैन र उहाँ पनि सभामुखसँग यदि इन्ट्रेस्ट हुने भने त्यहाँबाट पनि त छलफल गर्न सकिन्थ्यो होला भन्ने कुरा नि मेरो होइन यो विषयमा अब धेरै कुरा भन्नुभन्दा पनि यो मिडिया मार्फत भन्नुभन्दा पनि हामी सबै यस विषय बुझ्छौँ नै प्रयत्न भएको छ जस्तो हुनुपर्ने त्यस्तो भएको छैन भनेपछि ल ठिक छ भनेपछि अब हामी चाहिँ
यो यही पद्धति जुन हामीले अहिले विकास गरिरहेका छौँ संसदीय अभ्यास यो पद्धति मार्फत अगाडि बढ्न सकिने देखिएन किनकि किनभने यहाँहरूलाई झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकार बनाउने जनताले चाहिँ तपाईँहरूलाई म्यान्डेट पनि दिए त्यो अनुसारको हैसियत पनि प्राप्त गर्नुभयो र त्यो हैसियतलाई सम्हाल्न नसक्दाखेरि यो अवस्था आयो वास्तवमा भन्ने हो भने नेकपा त्यति बेलाको नेकपा र अहिलेको एमाले यो जुन सर्वोच्चको फैसला पछाडिको एमालेभित्रको आन्तरिक राजनीतिको व्यवस्थापन हुन नसक्दाखेरि संसदले यो अवस्था यो अभिगत त भोग्नु परेको त हो नि यो त स्वीकार हुन्छ नि अब यसलाई हामीले स्वीकार्ने भन्दा पनि यो परिस्थितिजन्य विषय बन्यो हामीले यति बुझ्नुपर्छ अब संसदले के भूमिका खेल्नु पर्थ्यो सरकारले के खेल्नु पर्थ्यो दलहरूबिच कसरी मिल्नु पर्थ्यो यो दोस्रो विषय भयो तर त्यो आम विषय जुन थियो त्यहाँ पछाडि तपाईँले भने जस्तै पोलिटिकल दलभित्रको आन्तरिक विवाद अब अरू दलसँगको केही विवादहरू यी सबै गठजोडले गर्दाखेरि संसद राम्रोसँग चल्न नसकेको विषय त ठिकै हो होइन तर संसदै अब चाहिँ ठिक छ मतलब संसदीय अभ्यास नै गलत हो यो होइन त्यसले फेरि सच्याएर जानुपर्ने परिस्थिति छ किनभने अब त्यो सच्याउने एउटै मात्रै उपाय के हो भने यो संसदको जुन चाहिँ गठबन्धन छ यो अथवा यो उपस्थिति छ यो उपस्थिति मिलिराखेको छैन कि त्यस कारण मिलाउनु पर्यो त्यो कसले मिलाउँछ त भन्दा त जनताले मिलाउँछ जनता सार्वभौम हो सुन्नु न त्यही मिलेन अस्थिर राजनीति भयो मुलुक चाहिँ अस्थिरतामा गयो अब एउटा दललाई चाहिँ हामीले अलिकति बहुमत दियौँ भने चाहिँ स्थिर होला पाँच वर्ष होला भनेर जनताले मिलाएरै पठाएका हो त हुन् नि त यहाँहरूलाई मिलाएर पठाएको त हो मिलाएर पठाएको एउटा परिस्थिति हो मिलाएर पठाएको तर समय तर तपाईँहरू मिलिदिनु भएन एउटा कालान्तर एउटा समयमा त्यो परिस्थिति मिलेन सुन्नुहोस् घटनाक्रमहरू अनेक खालका हुन्छन् एउटा बखत मिलिएको विषय अर्को बखत मिल्दैन त्यस्तै यो पाँच वर्षभित्र यो मिलेर जानुपर्छ भन्ने हामीले म्यान्डेटका साथ आयौँ तर परिस्थिति त्यस्तो बनेन त्यसपछि यो बनिरहेन भने हामी यहाँ किन अल्मलिने त हामी त ताजा जर्नलिस्टमा जानु पर्यो जनता त्यो चाहन्छन् हामी त्यो चाहन्छौँ भनेपछि ताजा जर्नलिस्टमा आएपछि तयार हुनु पऱ्यो अब यो अप्ठ्यारो संसद पनि मतलब मान्छेले सुन्दा देख्दा हेर्दा लाजमर्दो स्थिति किन बनाउने भनेपछि त हामी कहाँ जानु पर्यो त जनतासँग जानु पर्यो यही हो त्यस कारण हिजो जनतातर्फ जाने गरी प्राइम मिनिस्टर प्रयास गर्नुभएको थियो कोसिस गर्नुभएको थियो सही कदम थियो तर त्यसलाई सही भनिदिएन नि त सर्वोच्चले नभने पनि त्यो सही हो भन्ने कुरा अब प्रमाणित हुँदैछ आज अब सर्वोच्च पनि गलत हुँदैछ अब जसले जे ढङ्गले त्यसलाई ठिक पार्न खोजे पनि परिस्थिति चाहिँ प्रधानमन्त्री चालेको कदमै सही हो भन्ने प्रमाणित हुँदैछ नि त त्यसो भएको हुनाले अब मलाई लाग्छ अब यहाँ हामी मिडियामा छौँ तपाईँ मिडिया कर्मी हुनुहुन्छ हामीले तपाईँको मिडिया मार्फत होइन परिस्थिति त्यस्तो बनिराखेका छ कि परिस्थिति त्यस्तो चाहिँ प्रधानमन्त्री अथवा नेकपा एमाले जो अहिले सरकार चलाइरहेको छ उसले त्यस्तो बनाइराखेका छ तपाईँले के बुझ्नु पर्यो एउटाले बनाउँदा हुन्छ यो देश एउटा व्यक्तिले परिस्थिति बनाउँदा बन्छ हामी त स्थिरताको निम्ति लडिरहेछौँ सुखी नेपाली समृद्ध बनाउने अगुवाईमा प्रधानमन्त्रीले नेतृत्व गरिरहनु भएको छ उहाँ त सरल बाटो हिँडेर मलाई एउटा कुरा भनिदिनुहोस् न जस्तो संसदप्रति यहाँहरूको मोह छैन भनेर मान्छेहरूले भनिरहँदाखेरि आलोचना गर्नेले त पायो नि त गरि पनि राखेका छन् अहिले जसरी क्याबिनेटको सङ्ख्या हेर्ने हो भने झन्डै झन्डै एक तिहाई मन्त्रीहरू संसद बाहिरको हुनुहुँदो रहेछ यद्यपि त्यो संविधानले दिएको छ तर त्यो संविधानले कुनै पनि व्यक्तिलाई उसको चाहिँ क्षमता भरपूर उपयोग गर्नुपर्ने भयो उसको चाहिँ एउटा गुण चाहियो एउटा विशिष्ट व्यक्तित्व चाहिँ भयो भने त्यस्तो व्यक्तिलाई छ महिनासम्मको लागि चाहिँ क्याबिनेटमा लैजान सकिने व्यवस्था छ तर त्यही एउटा व्यवस्थालाई टेकेर चाहिँ यसरी एक तिहाई मन्त्रीहरू पनि संसद बाहिरबाट बनाउनु पर्ने बाध्यता प्रधानमन्त्रीलाई कसरी आइलाग्यो यतिको बहुमत भएको पार्टीका भित्र संसद नै नभएर हो त होइन एउटा तपाईँले जति क्वेसन उठाइरहनु भएको छ दुईवटा कुरामा अलिअलि बेमेल खालको कुरा उठिरहेको छ जस्तो एउटा संसदप्रति मोह छैन यो गलत हो संसदप्रति भरपूर मोह छ नेपाली जनताको पनि छ हाम्रो पनि छ कम्युनिस्ट पार्टीको पनि छ एमालेको पनि छ सबैको छ है तर परिस्थिति त्यस्तो हुन्छ परिस्थिति चाहिँ त्यो खालको देखिएको मात्रै हो एक दुई तपाईँले भन्नुभयो संसदभन्दा नरहेकाहरूले मन्त्री बनाएको विषय जुन तपाईँले उठाइरहनु भएको छ त्यो परिस्थितिजन्य विषय हो परिस्थितिजन्य सुन्नु राजनीतिक परिस्थिति जसरी कोल्टो फेर्दै अगाडि बढ्छ हामी त्यही रूपले अगाडि बढ्छौँ तपाईँ पहाड जा चढ्नुहुन्छ तपाईँलाई माथि डोरी समारेर पनि तान्नुपर्ने हुन्छ हो
ओह्रालो झर्नु हुन्छ टेको लाएर झर्नु पर्छ यो परिस्थिति जन्य विषय हो यसले सामान्य रूपले होइन सुन होइन ठिक छ होइन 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 मैले जनताका प्रश्न सोध्ने हुँ जनताले चाहिँ गुनासो गरिरहेका प्रश्नहरू तपाईँ सामु राखिराखेका छु जस्तो कि हिजो कुनै एउटा कम्युनिस्ट आन्दोलनमा भूमिका नभएको व्यक्ति हिजो कुनै ठाउँमा चाहिँ रगत नभएको व्यक्ति जो हिजो शहीद परिवारको पनि थिएन त्यस्ता व्यक्तिहरूलाई बरोबर चाहिँ हेडपिकिङ गर्नुपर्ने बाध्यता हाम्रा प्रधानमन्त्रीलाई किन आउँछ किनकि हामीले चुनेर पठाएका सांसदहरू त्यहाँ चाहिँ धेरै हुनुहुन्छ उहाँहरूलाई क्याबिनेटमा लैजाँदा के फरक पर्थ्यो भन्ने किसिमका प्रश्नहरू त बरोबर आइरहेका छन् त्यो यस्तो हुन्छ त्यो मन्त्री कसलाई चयन गर्ने उसको कार्यकुशलता के हो भन्ने विषयमा चाहिँ प्रधानमन्त्री स्वयंले हाम्रो व्यवस्थाले के गर्छन् प्रधानमन्त्री त्यो हुनाले उहाँलाई सहजीकरण सरकारको नेतृत्व गर्ने भएपछि सरकार सञ्चालनको लागि सहज हुने ढङ्गले उहाँले आफ्नो टिम बनाउनुहुन्छ त्यसो भएको हुनाले यी तमाम विषयका पछाडि जानुभन्दा पनि सरकार सञ्चालनका निम्ति योग्य पोख्त ज्ञान भएका व्यक्तिहरू प्रधानमन्त्री चुज गर्नुहुन्छ र प्रधानमन्त्रीको टिमको मान्छे हुन्छ यसमा कुनै भ्रम फैलाउने कुरा छैन भ्रम फैला यसो उसो यो भएन त्यो भएन सबै हुँदैन नहुनु पनि सक्छ सबै मन्त्री हुनका लागि होइन ती निर्वाचित जनप्रतिनिधि भनेका हामी भनेका त्यो आफ्नो निर्वाचन क्षेत्रको सेवा गर्ने विकास निर्माणमा सहयोग पुर्याउने र जे देशमा कानुन बन ऐन कानुन बन्छ त्यो बनाउने काम हो नि हाम्रो होइन सबै मन्त्री हुने होइन तर मन्त्री को हुन्छ त भन्दाखेरि जो प्रधानमन्त्री हुन्छ प्रधानमन्त्रीले पत्याएका विश्वास गरिएका टिम नै हुन्छ अर्को प्रधानमन्त्री आयो उसको टिम हुन्छ केपी शर्मा ओलीजी सम्मान प्रधानमन्त्री हुनुभयो उहाँको टिम बनिरहन्छ त्यो स्वाभाविक हो त्यो संविधान दिएको नै कुरा हो यद्यपि किनभने जसको चाहिँ एउटा पार्टीमा भूमिका नै हुँदैन थियो भने त्यस्ता किसिमका व्यक्ति जो हिजो मात्रै पाहुनाको रूपमा छिरेका व्यक्तिहरूलाई मात्रै बरोबर चाहिँ मौका दिइरहँदाखेरि नै त्यो बाध्यता किन आइलाग्यो भन्ने कुरा मात्रै हो क्या अब यसलाई यहाँ अब हामी धेरै छलफल धेरै बहस नगरेकै उपयुक्त होला त्यो किनभने त्यो किन बन्यो त भन्दाखेरि हामीले नेपाली जनता जान्न चाहन्छन् भन्दा उहाँले जानिसक्नु भएको छ क्या जनतालाई थाहा छ यो प्रधानमन्त्रीले किन यो गरिरहनु भएको छ भन्ने नेपाली जनताले थाहा छ है त्यसो हुनाले यसमा धेरै छलफल ठिक छ ल ठिक छ तपाईँलाई अब अप्ठ्यारो पनि होला मैले विषयान्तर गरेँ अब जस्तो अधिवेशन त अन्त्य भयो होइन अबको निकास अब जेठमा त हामीले जसरी पनि संविधानमा नै लेखिएको छ कि जेठमा चाहिँ हामीले बजेट ल्याउनै पर्छ जेठ पन्ध्रमा होइन भनेपछि त्योभन्दा अगाडि अब बैठक बस्ला त्यस पछाडि बजेट पनि आउला त्यस पछाडिको अवस्थामा जस्तो यहाँले बरोबर चाहिँ हामी नयाँ निर्वाचनमा जानुपर्छ भनिरहँदाखेरि अहिले नेकपा एमाले विभिन्न जिल्लाहरूमा जसरी समानान्तर कमिटी गठन गरिराखेका छन् जसरी पार्टी चाहिँ अगाडि बढिराखेका छ अझ भनौँ भने एउटा संस्थापन पक्ष जो केपी ओलीले नेतृत्व गर्नुभएको छ अर्को एउटा असन्तुष्ट समूह भनिन्छ जसमा चाहिँ माधव नेपाल र झलनाथ समूहको केही नेताहरू हुनुहुन्छ यो अवस्थामा तपाईँहरू निर्वाचनमा कसरी जानुहुन्छ होइन कसरी भन्ने भएन अहिले निर्वाचन घोषणा भएको छैन अब यहाँले बुझ्नुपर्ने कुरा र मैले के भन्न चाहन्छु भने अहिले यो हिउँदे अधिवेशन होइन विशेष अधिवेशन थियो त्यो अन्त्य भयो अब बजेट अधिवेशनको तयारीको लागि वैशाखको मलाई लाग्छ तेस्रो हप्तातिर यो अधिवेशन कल हुन्छ यति कुरो बुझ्नु पर्यो त्यहाँ हामी सरकारको नीति तथा कार्यक्रम आउँछ त्यस पछाडि प्री बजेटको छलफल हुन्छ र जेठ पन्ध्रको अति बजेट आउनेको तयारी हो अब योभन्दा अगाडि अब अहिले संसद सुरु नभए नि त अरू कुरा छैन अहिले हाम्रो सरकार चुनावको कुरा गरिरहँदा अहिले हाम्रो सरकार र हाम्रो सरकार चाहिँ माओवादीको समर्थनमा अहिले सरकार छ हाम्रो बहुमतमा हामी छौँ होइन अब बिचमा उहाँले समर्थन फिर्ता लिनुभयो भने अब नयाँ कोर्स सुरु हुन्छ फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था आउँछ किनभने अल्पमत गइसकेपछि त्यो अवस्था आउँदा अहिले नेपालको सिनेरियोमा धेरै विषय छलफल नगरिकन बुझ्ने हो भने हाम्रो दल कति छन् त भन्दाखेरि नेकपा एमाले नेपाली कङ्ग्रेस पाँचवटा अनि मधेस बाहेक दल मुख्य गरेर चारवटा दल यी चार दल छन् चार दलका आफ्ना आफ्नै इस्युहरू छन् आफ्ना आफ्नै विषयहरू छन् आफ्ना आफ्नै मुद्दाहरू छन् होइन त्यसो भए हुनाले त्यो सहज ढङ्गले यो संसद पुनर्स्थापना पछि पनि केपी शर्मा ओलीलाई त्यहाँबाट बहिर्गमन गराएर नयाँ सरकार बनाउनको लागि धेरै प्रयास निरन्तर भइराखेको छ आज भएको छ हिजो पनि भएको छ निरन्तर भइरहेको छ भोलि पनि हुन्छ होला त्यसो हुनाले अब त्यो सरकार बन्ने स्थिति हामीले यसो हेर्दा हामीले अनुमान गरिरहेछौँ कि सरकार
यो नेकपा एमाले बाहेकको सरकार बनिहाल्ने स्थिति अहिले देखिया छैन, किन मधेसवादी दलहरू आफ्ना मुद्दामा अडिक छन्, उहाँहरू आफ्नो मुद्दा छन्, उहाँहरूसँग समस्या होला, मुद्दा होला, के होला, त्यसमा अडिक हुनुहुन्छ, एक ठाउँमा हुनुहुन्छ। त्यसो भएको हुनाले अहिलेलाई यही चुनावै भइहाल्छ भन्ने स्थिति होइन, तर सधैँ यही ढङ्गको छ नि बुझ्नु बुझ्नु पनि। माओवादीले पनि अब समर्थन दिइरहनु पनि मन छैन, निर्वाचनमा जाने हिम्मत पनि भएन, निर्वाचन गइहाल्नु न त्यो हिम्मत छैन। अब पर्सि उहाँले समर्थन फिर्ता लियो भने के हुन्छ, फेरि सरकार नबन्छ, सरकार बन्ने प्रक्रियामा जाला अवश्य, अथवा विश्वासको मत लिने भाद्र बन्ला, विश्वासको मत लिँदा नपुग्ला, त्यसरी प्रधानमन्त्री राजीनामा दिनुहोला, त्यस पछाडि फेरि सरकार बन्ने प्रक्रियामा जाला, फेरि सरकार नबन्ला, नबन्नुपछि के हुन्छ, फेरि चुनावमा जानु पर्यो। त्यस कारण चुनावमा अब जान केही दलहरू तयार नभएको स्थिति पनि हामीले बुझ्छौँ। लगभग माओवादी बाहेकको त तयारै देखिन्छ, बाहेकको तयार देखिन्छ भने अब उहाँले समर्थन गरिरहनु पर्यो त्यसमा, यो चुनाव नगर्नलाई त, चुनाव नगर्ने हो भने के गर्नु पर्यो त, यो सरकारलाई समर्थन गरिरहनु पर्यो, र उहाँहरूको त्यो अहिलेको समर्थन गराए पनि त्यसैको लागि हो, त्यसैको लागि, अरू केही छैन। किनभने त समर्थन फिर्ता लिने बित्तिकै त अर्को सरकार बन्दैन, नबन्ने बित्तिकै के हुने भयो, निर्वाचनमा जाने, जुन चाहिँ प्रधानमन्त्री स्वयं पहिले नै त्यही काम त्यही नीति अवलम्बन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको कदमलाई जस्टिफिकेसन गर्न नपरोस् भनेर उहाँहरूले समर्थन दिइरहनु भएको छ, यति कुरो ठिक छ। अब एलपी शाहबाज्यू यहाँ माननीय हुनुहुन्छ, झापा क्षेत्र नम्बर 4 को जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, एउटा सांसद भएर जनताका कुराहरू केन्द्रमा ल्याउँदाखेरि तपाईँ स्वयंले, हुन त हामीले धेरै सांसदहरूसँग यहाँ छलफल गएको छौँ, यही यसरी नै आमने सामने बसेर धेरैका गुनासोहरू आफ्नै छन्, यहाँको चाहिँ यो 3 वर्षमा अनुभव कस्तो रह्यो, कति सहजता कति जटिलता जनताका कुराहरू यहाँसम्म ल्याउन, मन्त्रालयका ढोकासम्म पुर्याउन, मन्त्रीबाट ती कुराहरूलाई चाहिँ कार्यान्वयन गराउन कस्तो रह्यो? खास गरिकन संसद मेरो लागि पहिलो अभ्यास पनि हो, अनुभव पनि भयो। त्यसो भएको हुनाले संसद कसरी चल्छ, संसदीय अभ्यास हाम्रो र अरू विश्वको के रहेछ त्यो अध्ययन गर्ने मौका पनि मिल्यो। त्यसो भएको हुनाले अब हाम्रो मूल काम चाहिँ हाम्रो अहिले पनि कन्ट्राडिक्टरी छ, बुझाइमा कन्ट्राडिक्टरी छ। हाम्रा धेरै विज्ञ भन्ने छन् नेपालमा, विज्ञ संविधानविद यस्ता खालका साथीहरू हुनुहुन्छ, उहाँले पीएचडी गर्नुभएको छ, के हो धेरै गर्नुभएको छ, उहाँले हामीलाई के भन्नुहुन्छ भने तपाईँको काम संविधान बनाउने, ऐन कानुन बनाउने यति हो भन्नुहुन्छ हामीलाई। तर हामी निर्वाचन लड्दाखेरि हामीसँग ठुलो ढड्डा निर्माण गरेर घोषणा पत्र निर्माण गरेर हामीले चुनाव लड्यो, जनतालाई भनेर यो बनाउँछौँ, हामी स्कुल बनाउँछौँ, धारा बनाउँछौँ, बाटो जे जे दुःख छ त्यो दुःखहरू हामी समाधान गर्छौँ, सुरक्षाको निम्ति यो काम गर्छौँ, वातावरणका निम्ति यो काम गर्छौँ, धेरै हामीले घोषणा पत्र निर्माण गरेको हुन्छ, अनि त्यो घोषणा पत्रमा लेखिएका कामहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यो त निर्वाचित सांसदको पहिलो काम त्यो भयो। तर संविधानविद है डाक्टर विद्वानहरूले हामीलाई के भन्छ, तपाईँको त्यो काम होइन भन्छ। किनभने अब यहाँ कन्ट्राडिक्टरी कुरा चाहिँ मैले किन तपाईँलाई भनिरहेको छु भने यो कन्ट्राडिक्टरी विषय हामीले बुझाउनु, तिनलाई पनि बुझाउनु पर्छ, अरूलाई पनि बुझाउनु जरुरी छ, जनताले पनि बुझ्नु पर्छ, जनताले पनि बुझ्नुपर्छ। हाम्रो खास काम संवैधानिक व्यवस्था अनुसार हामीले के अरे ऐन कानुन बनाउने नै हो है, विधायिका भनेपछि सब कानुन बनाउने, तर हामी त्यतिमा मात्रै हामीले छुट पाएनौँ नि त, हामीसँग त विकास निर्माणका तमाम पनि जोडिए, जनताले दुःख सुखका कुराहरूमा पनि तपाईँहरूसँग अपेक्षा राखेकै हुन्छ। जनताले एउटा फोन गरेर समस्या बताएर मेरो कुरा सुनेन भने मैले मत दिएको सांसदले मेरो कुरा सुनेन भन्छ, हामीले त्यो पनि सुन्नुपर्छ। त्यस कारण यो कन्ट्राडिक्ट एउटा बाहिर निस्किएर तेस्रो विषय भनौँ न, जस्तै अमेरिका जापान जस्तो देश मलाई लाग्छ त्यहाँका सांसदहरूले विकास निर्माणको लागि गर्नु पर्दैन, किनभने त्यहाँ विकास निर्माणको प्रारूप अलरेडी डेभलप छ, 1800 उनीहरूले विकास गरे, 200 वर्ष विकास गरिसके पुरै, अब विकास गर्ने ठाउँै छैन, लोकल निकायले नै गर्छ। उनीहरूको चुनौती के हो त भन्दाखेरि वातावरण परिवर्तन कसरी, मौसम कसरी परिवर्तन हुँदैछ, हिउँ पग्लेर समुद्रको उचाइ कसरी, पर्यावरणसँग जोडेका हो, यो विषय भनेको मूल मुद्दा हो, नीतिगत मुद्दा हो। हाम्रो मुद्दा त त्यो छैन नि, अहिले हामीले अस्पताल निर्माण गर्नुपर्छ, यो अस्पताल निर्माण गर्नुपर्छ, स्वास्थ्य चौकी बनाउनु पर्नेछ, अहिले विद्यालय भवनको सुधार गर्नुपर्छ, शिक्षक नियुक्ति गर्नुपर्छ, यस्ता तमाम काम हामीसँग छ। त्यस कारण अझै हामीलाई त्यो विद्वान मित्रहरूले भने जस्तो संसदमा आएपछि
ऐन कानून मात्रै बनाउनु पर्छ भन्ने खालको हुनको लागि मलाई लाग्छ अझै 40-50 वर्ष नेपाल पुर्नु पर्छ नभए विकासको अभियन्ता हुनुपर्ने अहिलेको सांसद विकासको अभियन्ता नेतृत्वकर्ता हुनुपर्छ ठिक छ अब अन्तिममा पनि छौँ हामी यहाँको पहिलो अनुभव पनि रह्यो 3 वर्ष व्यतीत पनि भइसक्यो होइन त्यसले गर्दाखेरि अब भोलि पार्टीले टिकट दियो भने फेरि चुनावमा जानु पनि पर्ला चुनावको चाहिँ माहौल पनि बन्दैछ तसर्थ अब फेरि जानु पर्यो भने पनि अथवा जानु परेन भने पनि ती मतदाताहरूलाई तपाईँले गरेका जति पनि सुनाएका घोषणापत्रहरू थिए त्यो अनुसार कति काम गर्न सक्नुभयो कति गर्न सकिन अलिकति कहिलेकाहीँ एक्लै बस्दाखेरि तपाईँले पनि त आफूले आफ्नो स्वमूल्याङ्कन त गर्नुहुन्छ होला तपाईँ चाहिँ कुन ठाउँमा पाउनुहुन्छ म अहिले तपाईँले एक्ज्याक्ट सही क्वेसन सोध्नुभयो यो विषय म आफूलाई स्वमूल्याङ्कन गरेर हेर्दा र जनताको माझमा गइरहँदा म खुसी छु यसर्थले खुसी छु कि जनताले परिकल्पना नगरेका विकास निर्माणको योजनाहरू हामीले पुरा गर्दैछौँ मेरो निर्वाचन क्षेत्र विशेष गरी झापा निर्वाचन क्षेत्र पनि भएको कारणले गर्दाखेरि हामी हाम्रो राष्ट्रिय गौरवको योजना हुलाकी मार्ग हामीले पूर्व पश्चिम पुर्याउनु थियो त्यो मेरो निर्वाचन क्षेत्रमा 29 किलोमिटर निर्माण गर्नुपर्ने भइसक्यो अहिले त्यो काम द्रुत गतिमा भइरहेछ त्यहाँ ठुलो नदी कन्काई र एउटा ठुलो नदी पिरिङ त्यहाँ जो हुलाकी मार्गको पुल निर्माण हुनु पर्दै थियो त्यो पुलको काम म हामी आफैले अगुवाई गरेर कन्ट्र्याक्टर खोजेर सरकारको अगुवाई सकियो अहिले सकिया छैन अहिले मतलब काम हुँदैछ हिजो कामै हुँदै थिएन 68 सालमा ठेका लागेको काम कति उदाहरण हुन्थ्यो हरेक मन्त्रीले गरेर 10 वर्षमा कुनै काम भएन 8 वर्षमा कुनै काम भएन अहिले हामीले त्यो कामलाई अगुवाई गरेर अगाडि बढिरहेछौँ उत्तर दक्षिणका सडकहरू निर्माण गर्दैछौँ अहिले हामी देशैभरि 300 अस्ति तपाईँलाई थाहा छ 396 अस्पताल चाहिँ शिलान्यास गर्दा मेरो निर्वाचन त 2-3 पऱ्यो होइन अब यस्ता खालका कामको हिसाबले स्वास्थ्यको हिसाबले शिक्षाको हिसाबले राष्ट्रपति शैक्षिक सुधारतर्फ अहिले 20 विद्यालयहरूलाई अहिले मेरो निर्वाचन क्षेत्रमा कहीँ चाहिँ भवन निर्माण कहीँ चाहिँ आइसिडी ल्याब कहीँ चाहिँ नवीनतम शिक्षा दिने खालका प्रविधि होइन तपाईँ सन्तुष्टै हुनुहुन्छ र जनतासँग जाँदाखेरि शिर निउलाउनु पर्ने अवस्था छैन नियन्त्रणका ठुलो कामहरू छन् मैले जनता जाँदाखेरि माननीय एलपी सावली बोले हामीले जिताएर पठाएको मान्छेले केही गरेन भन्ने चाहिँ बनाएको छु होइन त्यस कारण होइन यहाँ पनि काम हुँदैछ उहाँ पनि काम हुँदैछ उत्तर जाँदा पनि काम भइराखेको छ दक्षिण जाँदा पनि काम भइरहेछ खोलामा जाँदा पनि काम भइरहेछ स्कुलमा जाँदा पनि काम भइरहेछ मन्दिरमा जाँदा पनि काम भइरहेछ भनेपछि धेरै उहाँले गुनासो गर्ने ठाउँ छैन अझै कम अझै यति पुगेन होला थप काम गर्नै छ त्यो काम फेरि हामी अहिले यो चुनावभन्दा अगाडिको पिरियडमा पनि गर्छौँ चुनाव भइहाल्यो भने जनताले विश्वास गर्छन् काम गर्न सक्ने व्यक्ति नै रहेछ भनेर विश्वास गर्छन् भन्ने मैले बुझेको छु त्यो चाहिँ त्यहाँका जनताले पनि त्यति चाहिँ बुझेका छन् भन्ने यहाँको अपेक्षा मेरो अपेक्षा छ बुझाइ छ हस् समय र संवादको लागि यहाँसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर सरकार संवादमा आज हामीले नेकपा एमालेभित्रको आन्तरिक राजनीतिसँग जोडिएको संसदीय पछिल्लो अभ्यास अनि एमालेभित्रको आन्तरिक राजनीति र निर्वाचन क्षेत्रमा एकजना सांसदले गर्नुपर्ने भूमिका र सांसदसँग त्यहाँका जनताले राख्ने अपेक्षा यी र यस्तै विषय जोडेर आज हामीले छलफल गऱ्यौँ यसका लागि आज मसँग हुनुहुन्थ्यो झापा क्षेत्र नम्बर 4 प्रत्यक्ष निर्वाचित सांसद एलपी सावा लिम्बू हवस् त आजको सरकार संवाद यति नै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार